हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी सिक्नेछौँ डिस्काउन्ट र यो डिस्काउन्ट के हो, डिस्काउन्ट किन जरुरी छ, डिस्काउन्टको फर्मुला, यो रिलेटेड सबै फर्मुला र एक्सर्साइजहरूको हामी डिस्कस गर्नेछौँ। सबै आज यो भिडियोमा कभर हुनेछ, सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हामीले हाम्रो डेली लाइफमा हेर्न सक्छौँ अथवा हामीले आफै एक्सपिरियन्स गरेका छौँ कि पसलवालाले कस्टमर अट्र्याक्ट गर्नलाई जस्तै कि 40% डिस्काउन्ट अन अ पेयर अफ सुज, एक जोडा जुत्ता किन्यो भने 40% डिस्काउन्ट भनेर टोकेको हुन्छ त्यहाँ। र यो किन भनेको हो भने कस्टमरलाई अट्र्याक्ट गर्नलाई। यदि एक जोडा जुत्ताको मार्केट प्राइस RS 2000 छ भने र त्यहाँ चाहिँ 40% डिस्काउन्ट दिएको हुन्छ भने, डिस्काउन्ट पर्सेन्ट भनेको 40% डिस्काउन्ट दिएको हुन्छ भने यसको मतलब हामीले कति रुपियाँ डिस्काउन्ट पायो त? यहाँ हेर त, डिस्काउन्ट भनेको RS 2000 इन्टु 40/100 र यो गरेर हामीलाई कति आउँछ त? 800। यानि कि हामीले 800 के पायो त? डिस्काउन्ट पायो। सो अब यो डिस्काउन्ट रिलेटेड सबै टपिकहरू अब हामी यहाँ कभर गर्छौँ। योभन्दा अगाडिको चाहिँ डेमो थियो है। सो यहाँ हेर त, मार्केट प्राइस भनेको के हो? द प्राइस रिटेन अन द आर्टिकल ओर ट्याग्ड विथ द आर्टिकल इज कल्ड मार्केट प्राइस ओर लिस्ट प्राइस। हामीले सामान किन्दाखेरि कुनै पनि त्यो सामानमा आर्टिकलमा के हुन्छ त? पछाडिपट्टि अथवा अगाडिपट्टि नै टाँसेको हुन्छ अथवा लेखेको हुन्छ MP इज इक्वल टु यति यति लेखेको हुन्छ त्यहाँ। त्यो चाहिँ के हो त? मार्केट प्राइस हो। र यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ, द प्राइस अफ गुड्स फ्रम विच डिस्काउन्ट इज एलोड इज कल्ड मार्केट प्राइस। यो डिस्काउन्ट केमा हुन्छ त? मार्केट प्राइसमा एलो गरेको हुन्छ। त्यो मूल्य जसमा डिस्काउन्ट एलो गरेको हुन्छ त्यसलाई नै के भन्छ त? मार्केट प्राइस भन्छ। जस्तै कि योभन्दा अगाडि हामीले प्रफिट एन्ड लस पढ्यो र प्रफिट एन्ड लस केमा डिपेन्ड हुन्छ त? त्यो चाहिँ कस्ट प्राइसमा डिपेन्ड हुन्छ। र यसै गरी यो डिस्काउन्ट पनि केमा डिपेन्ड हुन्छ त? MP मार्केट प्राइसमा डिपेन्ड हुन्छ। अहिले हामीले गरेको इक्जाम्पलमा MP भनेको कति थियो त? 2000। र अब रहेको छ डिस्काउन्ट। डिस्काउन्ट भनेको के हो त? हाम्रो टपिक नै यही रहेको छ, डिस्काउन्ट। द डिडक्सन मेड अन द मार्केट प्राइस अफ गुड्स बाई द सेलर टु द बायर टु प्रमोट द सेल इज कल्ड डिस्काउन्ट। मार्केट प्राइसमा घटाएको पैसा नै के हो त? डिस्काउन्ट हो। यो कसले गर्छ त? यो सेलरले गर्छ। जस्तै कि हामीले योभन्दा अगाडिको इक्जाम्पलमा 40% डिस्काउन्ट दिएका थियो र त्यसको एमाउन्ट कति आएको थियो त? डिस्काउन्ट एमाउन्ट भनेको RS 800 आएको थियो। त्यो चाहिँ के भयो त? यसको डिस्काउन्ट। 2000 मार्केट प्राइसमा 40% डिस्काउन्ट गरेर 800 डिस्काउन्ट आयो। र अब रहेको छ सेलिङ प्राइस। अब यो सेलिङ प्राइस भनेको के हो? द प्राइस अब्टेन्ड आफ्टर द रिडक्सन द डिस्काउन्ट इन मार्केट प्राइस इज कल्ड द सेलिङ प्राइस ओर पेड प्राइस। त्यो मूल्य जुन चाहिँ मार्केट प्राइसमा डिस्काउन्ट घटाएर जुन चाहिँ हामीले बेच्ने मूल्य आउँछ, SP आउँछ, त्यसलाई नै के भन्छौँ त? हामी सेलिङ प्राइस भन्छौँ। र यसलाई हामी यसरी पनि बुझ्न सक्छौँ, द डिफरेन्स बिट्विन द मार्केट प्राइस MP एन्ड डिस्काउन्ट इज कल्ड सेलिङ प्राइस। मार्केट प्राइसबाट डिस्काउन्ट घटायो भने के हुन्छ त? सेलिङ प्राइस आउँछ। त्यो हामी कतिमा, त्यो सामान हामी कतिमा बेच्छौँ त्यो चाहिँ यहाँ फिक्स हुन्छ। र यही अगाडिको इक्जाम्पलमा RS 1200 के हो त? SP हो, सेलिङ प्राइस। र यहाँ सेलिङ प्राइसको फर्मुला रहेको छ, सेलिङ प्राइस इज इक्वल टु मार्केट प्राइस माइनस डिस्काउन्ट। के हो त? सेलिङ प्राइस भनेको मार्केट प्राइसबाट डिस्काउन्ट घटायो भने के आउँछ? सेलिङ प्राइस आउँछ। र यहाँ केही इम्पोर्टेन्ट फर्मुलाहरू रहेको छ जुन चाहिँ यो टपिकको प्रब्लमहरू सोल्भ गर्न एकदमै जरुरी पर्छ। सो यो सबै फर्मुलाहरूलाई कण्ठ गर्नु राम्रो हुन्छ है। सो नम्बर 1 मा रहेको छ डिस्काउन्ट। डिस्काउन्ट भनेको के हो? डिस्काउन्ट भनेको MP माइनस SP। मार्केट प्राइसबाट सेलिङ प्राइस घटायो भने डिस्काउन्ट आउँछ। यसै गरी SP भनेको मार्केट प्राइस माइनस डिस्काउन्ट। र रेट अफ डिस्काउन्ट, रेट अफ डिस्काउन्ट भनेको डिस्काउन्ट पर्सेन्ट है। सो डिस्काउन्ट पर्सेन्ट निकाल्नलाई हामीलाई डिस्काउन्ट बाई MP इन्टु 100%। डिस्काउन्ट केमा हुन्छ त? MP मा, मार्केट प्राइसमा डिपेन्ड हुन्छ, त्यही भएर मार्केट प्राइस तलमा। 4 नम्बरमा रहेको छ डिस्काउन्ट। डिस्काउन्ट भनेको रेट अफ डिस्काउन्ट इन्टु मार्केट प्राइस। 5 नम्बरमा रहेको छ SP। SP इक्वल टु 100 माइनस डिस्काउन्ट पर्सेन्ट बाई 100 इन्टु MP ओर
यसको अर्को पनि फर्मुला रहेको छ एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी। र अब रहेको छ एमपी मार्केट प्राइस अब कसरी निस्काउँछौ, सो 100/100 माइनस डिस्काउन्ट पर्सेन्ट इन्टु एसपी। यो एसपी भित्र पनि लेख्न सकिन्छ, तर यसरी चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ है। सो यो चाहिँ फर्मुला भयो। र यो एमपी हामी कतिखेर निस्काउन सक्छौँ, यो कन्डिसनमा जतिखेर हामीलाई एसपी हुन्छ डिस्काउन्ट पर्सेन्ट हुन्छ त्यतिखेर हामी यो फर्मुला लगाएर सिधै हाम्रो मार्केट प्राइस निस्किन्छ। र यदि एसपी हुँदैन डिस्काउन्ट पर्सेन्ट हुँदैन भने यो पनि हामी निकाल्छौँ। यसको पनि फर्मुला हामीले अगाडि यहाँ सबै छ दिएकै, यो कन्ठ गर्नु होला राम्ररी। सो यहाँ इक्जाम्पल नम्बर 1 रहेको छ द मार्केट प्राइस अफ अ ब्याग इज आरएस 500 इफ अ शपकिपर गिभ्स अ डिस्काउन्ट अफ 15%, हाउ मच डज अ कस्टमर पे टु बाई इट। अब सुरुमा यो क्वेसनमा के दिएको छ र के चाहिँ निकाल्नुपर्ने यो चाहिँ हामी लेखौँ। सुरुमा मार्केट प्राइस दिएको छ, मार्केट प्राइस एमपी कति दिएको छ त आरएस 500 र डिस्काउन्ट पनि दिएको छ, डिस्काउन्ट रेट भनेको डिस्काउन्ट पर्सेन्ट है 15% दिएको छ। र हाउ मच डज अ कस्टमर पे टु बाई इट, र यो कस्टमरलाई कति पैसा तिर्नुपर्छ त यो ब्याग किन्नलाई। सेलिङ प्राइस एसपी इज इक्वल टु वाट, सो विनो हामीलाई थाहा छ सेलिङ प्राइसको सुरुमा हामी फर्मुला, सो विनो अब यहाँ डिस्काउन्ट एमाउन्ट इज इक्वल टु डिस्काउन्ट पर्सेन्ट इन्टु एमपी मार्केट प्राइस। अब यो डिस्काउन्ट पर्सेन्ट भनेको हाम्रो यहाँ 15% दिएको छ, 15% इन्टु आरएस 500। अब यहाँ हेर त 15 इन्टु 15/100 हुन्छ इन्टु आरएस 500। अब यसलाई सोल्भ गर्दा आरएस 75 आउँछ है। र अब यो डिस्काउन्ट एमाउन्ट निकालेपछि अब हामी एसपीको फर्मुला लगाएर एसपी पनि निकाल्छौँ। सो अब हामी यो फर्मुला लगाउँछौँ। नाउ एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट एमाउन्ट। एमपी कति दिएको छ हामीलाई, एमपी भनेको 500 दिएको छ र डिस्काउन्ट एमाउन्ट हामीले निकाल्यो 75 र 500बाट 75 गयो भने कति हुन्छ त 425। देयरफोर द कस्टमर पेज आरएस 425 टु बाई द ब्याग। यो भयो एन्सर।